हाम्रो प्रधानमन्त्रीजीले भन्नुभयो कि मैले दुई वर्ष पुग्नुभन्दा सात दिन अगाडि नै राजीनामा गरेर यो नेतृत्व नेपाली कङ्ग्रेसका सभापति, उहाँले नेपाली कङ्ग्रेस भन्नु भएन नि, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई मैले हस्तान्तरण गर्छु। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मनोवराज तानुक। आजको संवाद यो चक्रव्यूहमा हामी संवाद गर्दैछौँ नेकपा एमालेका प्रभावशाली नेता, प्रचार प्रसार विभागको प्रमुख हुनुहुन्छ, स्थायी कमिटी सदस्य हुनुहुन्छ राजेन्द्र गौतमसँग आज हामी संवाद गर्दैछौँ। आज सदनमा सत्ता पक्ष र प्रतिपक्षको बिचमा, विशेष त एमाले र माओवादीको बिचमा एउटा शब्दलाई लिएर योगेश भट्टराईले बोलिरहनु भएको थियो, त्यो बिचमा माओवादी केन्द्रका सांसदहरूले नियमापत्ति गर्नुभयो। एउटा विषय खास गरी जनयुद्धलाई जनयुद्ध भन्ने या हिंसात्मक त्यो काटमार या द्वन्द मारकाट थियो भन्ने शब्द जसरी प्रयोग गरियो, हिंसात्मक द्वन्द, यो विषय यतिखेर अड्कियो र त्यो शब्द हटाउनका निम्ति नियमापत्ति गरियो। अहिले पनि खास गरी जनयुद्धको सवालमा आज मात्रै टिआरसी विधेयकलाई सभामुखले प्रमाणीकरण गरिसकेपछि यो विषय बहसमा फेरि आएको छ। माओवादी केन्द्रले जनयुद्ध भनिरहने, एमाले त्यसलाई हिंसात्मक रूपमा प्रस्तुत गर्नुको पछाडिको कारण के हो, किन एमालेलाई जनयुद्ध शब्द प्रयोग गर्न आपत्ति भयो, र हालसालै केही समय पहिले प्रचण्डज्यूले नै भन्नुभयो कि जातै जाने गरी चाहिँ त्यस्तो शब्द हो त हिजो मात्रै पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा सम्बोधन गर्दै यो गठबन्धन बिचौलिया र माफियाको चङ्गुलमा परेको र यो सरकारको ध्यान मकसद एउटै मात्र हो, बिचौलियालाई पक्षपोषण गर्ने, त्यसको पक्षमा वकालत गर्ने र विद्युत प्राधिकरणलाई चाहिँ नथिलाउने काम गर्यो भनेर आरोप लाउनुभयो। विद्युत महसुल अर्थात् बकौता जुन छ नौ वर्ष भयो नउठेको, अहिले सोह्र अर्बको विषय पनि आएको छ, 22 अर्बबाट 16 अर्ब मिनाएको विषय, 6 अर्ब उठाउनु पर्ने, यो विषय फेरि एकपटक चर्चामा आयो कि सरकारले निर्देशन दिएर ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विवादलाई सोल्युसन गर्ने या लेखा समिति अन्तर्गत जसरी अहिले चाहिँ प्रेसराइज भएको छ बकौता 1, 2, 3 कुलमानले उठाउनुपर्छ, यो विषय के हो। साथै सरकारले एउटा हदम्याद ल्याउँदैछ भ्रष्टाचार विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्दै एउटा विधेयक अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा बस राष्ट्रिय सभाबाट यसअघि नै पास भइसकेको विषय, यो किन ल्याउनु पर्ने बाध्यता भयो, हदम्याद के का लागि, आज यिनै विषयमा राजेन्द्र गौतमसँग संवाद गर्नेछौँ। म एमालेका नेता गौतमजीलाई वेलकम गर्न चाहन्छु। सर नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। धन्यवाद सर। आज मात्रै सदनमा एउटा नोकझोक भयो, यहीँबाट सुरु गरौँ। खास गरी एमाले र माओवादीको बिचमा केही समय पहिले, करिब 1 महिना 40 दिन पहिले एउटा गठबन्धन थियो तपाईँहरूको बिचमा। 74 पनि तपाईँहरू पार्टी एकता गरेर एउटै मञ्चमा उभिनुपर्ने अवस्था आयो, पार्टी एकता गर्नुभयो, नेकपा समेत बनाउनु भयो। त्यो दस्तावेज हेर्दा तपाईँहरूले महान जनयुद्ध नामाङ्करण गर्दै त्यो सशस्त्र द्वन्द भन्नुहोस् तपाईँहरू, हिंसात्मक भनियो अहिले, सशस्त्र विद्रोह, त्यो शब्दलाई तपाईँहरूले त्यो दस्तावेजमा स्वीकार्नुभयो। तर अहिले जब तपाईँहरू नयाँ गठबन्धनमा कोलिसनमा पुग्नुभयो, कङ्ग्रेस र एमाले एक ठाउँमा पुगिरहँदा टिआरसीको विषय सदनमा छलफल भयो, पास पनि भयो, तर तपाईँको अध्यक्ष तथा प्रधानमन्त्रीले एउटा शब्द प्रयोग गर्नुभयो जुन विषय आज सदनमा पनि प्रवेश गर्यो, र माओवादी केन्द्रका अध्यक्षले समेत केही समय पहिले यो विषय कोट अनकोट जातै जान्छ त, जनयुद्ध शब्दप्रति तपाईँहरूको आपत्ति किन, गौतम सर यहाँबाट सुरु गरौँ। अब यो चाहिँ यो जनयुद्ध शब्द प्रतिको जुन आपत्तिको प्रश्न छ कि वास्तवमा जनयुद्ध शब्द त माओवादीले राखेको शब्द हो, माओवादीले प्रयोग गर्ने शब्द हो, कि माओवादीले जे जे शब्द प्रयोग गर्छ अरू सबै राजनीतिक दलले त्यसलाई त्यही शब्दलाई बोकेर हिँड्नुपर्छ भन्ने त मान्यताबाट कोही निर्देशित हुन्छ भने त निकै पटमूर्ख हो भन्छु म यसलाई, किनभने हामीले हाम्रा दस्तावेजहरूमा तपाईँले भन्नुभयो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पार्टी मर्च एकताको प्रक्रियामा जाँदा विन विन सिचुएसनमा उसका पनि यो शब्द यसका पनि यस्तो शब्द राखिदिउँ भनेर महाधिवेशन नभइसकेको सन्दर्भमा त्यो शब्दको काहीँ
प्रयोग भएको पनि हुन सक्छ। तर एकता गर्दा समर्थनमा स्वीकारेको सर तपाईहरुले दस्तावेज बनाउँदा महान जनयुद्ध दस्तावेज स्वीकारेको हैन त्यसको उपलब्धिलाई संस्थागत गर्ने भनेको हैन भनेर भन्दैछु तपाईलाई विन विन सिचुएसनमा। अन्त आज किन आपत्ति उसको शब्द त आज हिंसात्मक कसरीको हिजो महान जनयुद्ध कसरी तपाईले हिंसा गर्थ्यो हिंसात्मक भयो। तर हाम्रो टर्मिनोलोजी चाहिँ के हो भन्दाखेरि माओवादीले यसलाई महान जनयुद्ध या जनयुद्ध भनेर उसले नामकरण गरेर त्यसप्रति गर्व गर्नु माओवादीको आफ्नो धर्म हो। तर हामीले नेकपा एमालेले औपचारिक रूपमा सुरुदेखि आजका मितिसम्म हामीले यो द्वन्द्वलाई सशस्त्र द्वन्द्व भनेर भनेका छौँ, सशस्त्र द्वन्द्व। अनि एमालेले भनेको सशस्त्र द्वन्द्व चाहिँ उसलाई मान्ने नहुने र माओवादीले भनेको जनयुद्ध चाहिँ हामीले मानिदिनुपर्ने भन्ने चाहिँ कुनै यो के माओवादीले खोलेको माओवादीको शाखा हो र एमाले त्यसो हुनाले तपाईँले म बडा विनम्रतापूर्वक बडा सचेततापूर्वक म के भन्छु भन्दाखेरि हामीले जनयुद्धलाई जनयुद्ध मानेका छैनौँ। यो जनयुद्ध होइन, जनयुद्धमा त जनताको व्यापक कार्यकर्ताले गरेको युद्ध जनयुद्ध हुन्छ। हामीले भनेको के हो भन्दाखेरि त्यो जनयुद्धमा जनताको सहभागिता थियो कि थिएन? अब जनता कसरी सहभागी थिए, जनताको के हालत थियो? तपाईँले सत्र हजार जनताले चाहिँ के अरे भनौँ आफ्नो जीवन कुर्बानी गर्नुपर्ने उनीहरूको मन वचन कर्मले त्यो गरिरहेका थिए कि बाध्यमा थिए, त्यसको अब आफ्नै छुट्टै हिस्ट्री होला, त्यतातिर नजाउँ हामी। तर खालिसम्म टर्मिनोलोजीको प्रयोग गर्ने जहाँसम्म कुरा छ, नेकपा एमाले औपचारिक रूपमा अनौपचारिक रूपमा सुरुदेखि आज भोलिसम्म हिंसात्मक द्वन्द्व नै हामीले सशस्त्र द्वन्द्व। तपाईँको अध्यक्ष प्रधानमन्त्रीले किन सोसल मिडियामा लेख्नुभयो कि हिंसात्मक दस वर्ष जनयुद्ध द्वन्द्व किन लेख्नुभयो? तपाईँहरू किन जनयुद्ध शब्द स्वीकार्नु के जातै जान्छ तपाईँको? तपाईँले गौतमबाट अर्को जात हुन्छ तपाईँले जात जाने नजाने प्रचण्डजीले भन्नुभयो त सदनमा। नेकपा एमाले प्रचण्डजीको कुनै शाखा होइन, यो नेकपा एमाले बडा उच्च चेतका साथ ज्ञानका साथ एउटा दृष्टिकोणका साथ त्यो द्वन्द्वलाई सशस्त्र द्वन्द्व भनेर भनेको छ। हिजो पनि त्यही भन्थ्यो, आज पनि त्यही भन्छ र भोलि पनि त्यही भन्छ। त्यसो हुनाले हामीले महान जनयुद्ध भन्यौँ, नेकपा माओवादी हामी हौ, हामीले महान जनयुद्ध भन्यौँ, एमालेहरू तिमीहरूले पनि महान जनयुद्ध भन्नुपर्छ, या काङ्ग्रेस जन हो तिमीले पनि भन्नुपर्छ भन्ने तहबाट चाहिँ यो के हो भन्दाखेरि यसका दुईवटा कारण छ। एउटा चाहिँ माओवादी एजेन्डा खोजिरहेछ नेपाली राजनीतिमा, अबका दिनमा पार्टीका पक्षमा जनमत निर्माण गर्ने त राजनीति त एजेन्डाले गर्ने हो नि त। ओ माओवादी अहिले एजेन्डा बिहिन्छ, एकातिर एजेन्डा बिहिन्छ। दोस्रो चाहिँ के कुरा छ भन्दाखेरि माओवादी विगत लगातार 8-9 वर्षदेखि राजनीतिक सत्ताको कुनै पनि चाबी समातेर बसेको दल हो। विगत 9 वर्षदेखि लगातार आज 81 सत्ताबाट बाहिरिनु परेको पीडा, आक्रोश, आग्रह, पूर्वाग्रह, उत्तेजना देशबाट चाहिँ के अरे भनौँ अत्यन्त पीडित छ। गौतम सर हिजो मात्रै अध्यक्षज्यूले के भन्नुभयो, खास गरी अध्यक्षज्यूका अभिव्यक्तिहरूमा यस उहाँले के भन्नु, अब म सत्ताको यो खेलमा छैन, होइन अब म सत्तामा लाग्दिन, 84 एकले चुनावमा भन्ने के त, अब नेकपा एमाले अबको बाँकी दिन 3.5 वर्ष हामी यसरी यसरी सत्ता सञ्चालन गर्छौँ, हाम्रो प्रायोरिटी यो हो, नेसनको चाहिँ के अरे भनौँ संविधान संशोधनको प्रश्न, मुलुकको राष्ट्रिय सङ्कटलाई एउटा लयमा ल्याउने र जनताले अपेक्षा गरेको समृद्धिको यात्रालाई थोरै भए पनि अगाडि बढाउने, मुलुकमा अराजकता र अस्थिरतालाई रोक्ने गरी हामी अगाडि बढौँ, नभए देश चाहिँ के अरे भनौँ असफल हुने दिशामा जान्छ भनेर एमाले र कङ्ग्रेसको उच्च नेतृत्वले बडा सचेतनतापूर्वक यहाँको समस्यालाई अनुभूत गरेर दुईवटा शक्तिहरू, ठुला राजनीतिक शक्तिहरू एक ठाउँमा आएर यो विषयलाई सम्बोधन गर्ने नगर्ने हो भनेदेखि एउटा नयाँ चुनौतीको हामीले सामना गर्नुपर्ने हुन्छ। त्यसकारणले हामी सँगै जाउँ भनेर त हामीले 7 बुझी सहमति गऱ्यौँ, पद्रन्दजीलाई थाहा छ नि त त्यो। तर यो गठबन्धनको स्वार्थ बेग्लै थियो, हिजो उहाँले सदनमा के भन्नुभयो, यो गठबन्धन बिचौलिया र माफियाबाट होइन, त उहाँले भन्ने नै त्यही हो नि, दलालहरूको गठबन्धन भनेर भन्नुभयो। त उहाँले उहाँ शब्द चयनमा उहाँले के अर्थ लाग्छ, होसपूर्वक बोल्दै हुनुहुन्छ के छ, त्यो चाहिँ म त्यता भन्न चाहन्न, किन त्यत्रो ठुलो प्रधानमन्त्री भइसकेको नेताले
एउटा चेतनासँगले एउटा राजनीतिक विश्लेषणका साथ एउटा गम्भीरताका साथ भन्नुपर्यो। आफू सामेल हुँदा बिचौलाविहीन हुने अनि आफू बाहिरिनु पर्दा चाहिँ बिचौलाले गरायो भनेर भन्नुको चाहिँ कुनै तुख पनि छैन, त्यसको कुनै अर्थ पनि छैन, कुनै गम्भीरता पनि छैन। त्यसकारण मेरो आग्रह के हो भने राजनीतिक दल र मिडियाका साथीहरूलाई यो सरकारले भर्खर एक महिना व्यतीत गर्दैछ, सामान्य लोकतन्त्रमा एउटा गभर्मेन्टले 100 दिन त व्यतीत गर्न पाउनु पर्यो नि त, हनिमुन पिरियड त पास गर्नु पर्यो, हनिमुन पिरियड त पास गर्नु पर्यो नि। यो आक्रोश किन, यो उत्तेजना किन? मैले कतिपय राजनीतिक दलहरूमा खोइ एउटा टोलरेन्सी भन्ने खोइ त खोइ सहनशीलता पर्खेर पनि हेर्न नसक्ने भन्ने यस्तो हुन्छ, यसलाई आफूलाई दलको रूपमा लोकतान्त्रिक मूल्य र मान्यताबाट निर्देशित हुने, अर्काको कुरा पनि सुन्ने, कम्तीमा दुनियाँका अभ्यासबाट 100 दिन यसले काम गरेर के कुरा गरौँ गरेन भन्ने कुरा यसो तुलना गरेर हेर्नु नि त, 30 दिनमै सरकार कसरी ऱ्यापिडली गम्भीर किसिमका ठुला ठुला प्रश्न खडा गर्नुभयो हिजो प्रधानमन्त्री, उहाँ एजेन्डाको खोजीमा हुनुहुन्छ। नेपाली राजनीतिमा माओवादी अब सङ्कटको दिलमा जाँदैछ, माओवादीका अगाडि गम्भीर चुनौतीहरू छन्, तला आधार खुस्किरहेको छ भन्दाखेरि प्रचण्डजीलाई एउटा ठुलो एउटा चाहिँ चुनौती चाहिँ उपस्थित छ कि अब के एजेन्डा बोकेर माओवादीलाई एकताबद्ध बनाउने र के एजेन्डा बोकेर नेपाली जनतालाई चाहिँ सङ्गठित गर्ने, किनभने जति पनि दिनहरूमा सत्तामा केन्द्रित भएर आफूलाई प्रस्तुत गरियो माओवादीले दिन प्रतिदिन आफ्नो आधार कमजोर बनाएर गइरहेछ। त्यो त दलभित्रको कुरा, माओवादीको बैठकभित्र त मैले देख्नु भएन त्यत्रो लडाको, तिमीले छोड नयाँलाई देऊ भन्ने चाहिँ लडाको देख्नुभयो नि तपाईँले। त्यस कारण के छ भने अहिले मलाई के भन्छु भने माओवादी एजेन्डा बिन प्रसव पीडा बोधमा छ क्यारे भनौँ। जुन उहाँले गम्भीर किसिमको आरोप लाउनुभयो यो सरकार माफियाको चङ्गुलमा हो, त्यो गलत, माफियाबाट निर्देशित हो, माफियाहरूलाई पक्ष पोषण गर्न माफियाको अदालत गर्न खोजेको गलत कुरा हो, जनताका समस्या भन्दा आज उद्योगिक व्यापारीको पक्षमा यो सरकार बिचौलिएको माफियाको होइन, उहाँले त्यही चाहिँ तपाईँले अलि त्यही चाहिँ बकेउदा रकमको सन्दर्भको कुरा गर्नु, डेडिकेटेड ट्रङ्क लाइनको विवाद होइन, सबै उद्योग धन्दाहरू बन्द गरेर तपाईँले यत्रो रोजगारीको अवसरको खोजी भइरहेछ, प्रधानमन्त्रीले भनेको त बडा प्रष्ट छ त, बकेउदा उठाउने हो, कुनै पनि बकेउदामा छुट दिने होइन, कानुन बमोजिम जति प्राप्त गर्नुपर्ने त्यो बकेउदामा कुनै नो कन्सिडर बनाएछ उहाँले, कन्सिडर हुन्न, तर उद्योगहरू पनि खोल्नुपर्छ, किनभने उद्योगहरू खोलिएन भने रोजगारीहरू घुम्दै गर्छन्, राष्ट्रिय अर्थतन्त्र कमजोर हुन्छ, राष्ट्रिय अर्थतन्त्रको विकास गर्नुपर्नेछ, रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्नेछ, अनि भएका रोजगारीहरूलाई पनि रसातलमा पुर्याएर उद्योग धन्दाहरूलाई सबै ताला लाएर बन्द गरेर हामीले गर्न खोजेको के हो? त्यसकारण प्रधानमन्त्रीले बडा गम्भीरता बोधका साथ, बडा जिम्मेवारी बोधका साथ उहाँले के भन्नुभयो भने त्यो बकेउता रकम पनि हामीले उठाएरै छोड्ने हो, तर उद्योगहरू पनि सञ्चालन गरेर छोड्ने हो भन्ने, एउटा राज्य प्रमुख, राज्यको कार्यकारी प्रमुख भएको हिसाबले यो देशको सम्पूर्ण संरक्षण गर्ने, उद्योग धन्दाको संरक्षण गर्ने कुरा पनि त उहाँको हो। तर गत सरकारले यसै वर्षको जेठ र असारमा चाहिँ विद्युतका लागि बकेउता जुन छ पैसा नतिर्ने उद्योगीहरूलाई पत्र काट्यो, नतिर्नेहरूको लाइन धमाधम काट्न थाल्यो। तर तपाईँहरू जब 28 गते पछि 29-30 गते जब तपाईँहरू सत्तामा आउनुभयो असारको आएको लगत्तै साउनबाट तपाईँहरूले के भन्नुभयो भने तुरन्त तिमीले चाहिँ सरकारले निर्देशन गर्यो कुलमानजीलाई, तिमी त्यो उद्योगमा काटिएको लाइन तुरन्त जडान गर। आवश्यकता जब अघिल्लो सरकारले बकेउता उठाउने ताकेता गरिरहेको छ, पत्र काटेको छ प्राधिकरणले, अनि तपाईँहरू आउने बित्तिकै बकेउता नउठाएर लाइन जोड भन्न मिल्थ्यो, होइन उद्योग बन्द नगर भने हो, हामीले उद्योग बन्द गरेर देशलाई मसान घाटतर्फ लाने, देशको इकोनोमीलाई कोल्याप्स गर्ने, रोजगारीका अवसरहरू बन्द गर्ने, उत्पादनको अवसर बन्द गर्ने, राष्ट्रिय उत्पादनलाई कोल्याप्स गर्ने कुरा गर्नुहुन्न, सँगसँगै उद्योग पनि सञ्चालन गर्ने र बकेउदा पनि गरी असुली गर्ने गरी जानुपर्छ भन्ने, बकेउदा उठाउने पक्षमा हो नि हामी 100% हो, किन तपाईँहरू अगेन्स्ट जस्तो देखाइयो कसरी? त्यो त तपाईँले बकेउदा उठाउन चाहन्न, उद्योगी व्यापारीको पक्षमा छ, माफियाको पक्षमा छ, किन बनाइयो त? कुलमानलाई काम गर्न दिएन, किन कुलमानलाई चलायो भनेर हिजो प्रचण्डजीले भन्नुभयो नि त गौतम सर। कुलमानलाई कुनै सोध्नै नहुने, कुलमानतिर फर्केरै हेर्न नहुने होइन नि त,
कुलमानलाई यसो फर्केर राज्यका कुनै संवैधानिक अङ्गले फर्केर हेर्नै नहुने त होइन नि त. कसैको क्याडर होला, कसैले के होला हेरेकोमा रिस उठ्दा बेग्लै कुरा हो. भनेको मात्रै के छ भने तिमीले उहाँलाई काम गर्न देऊ भन्ने काम कसले गर्न रोकेको छ? तपाईँहरूले बाधा अवरोध गर्नु पऱ्यो. कहाँनिर अवरोध गरेका छ? यो गर्न राखिरहेको थियो, उसले काटिरहेको थियो, जोड कि जोड. त्यो गलत कुरा हो. त मैले अघि बताइसकेँ, देशलाई मसानघाटतिर बदल्ने, उद्योग धन्दाहरू बन्द गर्ने, अवसरहरू घुमाउने, राष्ट्रिय अर्थतन्त्रलाई कमजोर बनाउने, राष्ट्रिय उत्पादनलाई तहस नहस गर्नेलाई, देशलाई चाहिँ एउटा कङ्गाल अर्थतन्त्र. यति चुनौतीहरू छन्, चुनौतीका रास छन्, यो चिजलाई चाहिँ त्यसै कायम राखेर सारा चिज बन्द गरेर अनि हामी चाहिँ अगाडि बढ्ने हामी कहाँ पुग्छौँ? त्यसकारण एउटा राज्यको दायित्व, प्रधानमन्त्रीको दायित्व, प्रधानमन्त्रीको जिम्मेवारी हो, सरकारको जिम्मेवारी हो. तपाईँलाई के भन्नुभयो हिजो प्रचण्डजीले भने तपाईँहरू आफै झाँक्रियो, आफै बोक्सियो. तपाईँहरूको द्वैत चरित्र देख्यो भन्नुभयो. हिजो तपाईँहरू सरकारमै हुँदा 16 अर्ब रुपियाँ चाहिँ भक्यौता मिना गर्न लाउनुभयो 75 भन्ने उहाँको तर्क थियो. अहिले आएर फेरि त्यही विषयलाई लिएर 22 अर्बको तपाईँहरू कुरा गर्नुहुन्छ. हिम्मत छ क्याबिनेटबाट पास गर भनेर हिजो भन्नुभयो. होइन, हिम्मत छ तपाईँहरूलाई फेसबुकमा लेख्ने होइन भन्नुभयो. फेसबुकमा लेख्ने, क्याबिनेटमा ल्याउनु, पास गर्नु, म तालिम गर्छु भन्नु. होइन, त्यो त कति रहेछ भन्ने कुरा तपाईँ छानबिन गरेर हेर्न दिनु न. किन ठुलो कुरा गरेर हिँड्ने? हिम्मत छ भनेर किनभने कसैको हिम्मत जात्ने हो र? उठाउने कुरा कति छ, बकेउदा रकम कति छ भन्ने कुरो त कुनै कन्फ्युजन भयो. 16 अरब हो कि 22 अरब हो कि या 10 अरब हो कि 15 अरब हो कि 18 अरब हो कि, त स्पष्ट छानबिन गरेर हेरे त भइहाल्यो नि. तथ्याङ्क होलान्, रिपोर्ट होलान्, विभिन्न बेलामा बनेका आयोगहरू छन्, त्यसले दिएका रिपोर्टहरू होलान्. त भन्दै त छ त, सार्वजनिक लेखा समितिले पनि भनि नै रहेछ त के हो, त्यसरी हेरौँ नि त. उठाउन दिने, उठाउन नसके भने कारबाही ठोक्ने. होइन, उठाउन त उठा, तिन महिनामा टिआर दिने, तिन महिनाभित्र तिमीलाई फेरि बर्खास्त. होइन, तपाईँले उठाउनेको त योग्यता लुकाउन पाइन्छ भन्ने बेलामा फलानु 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 भन्ने दिएको जिम्मेवारी पुरा गर्न नगर्न पाइन्छ? त्यसैलाई दिएको जिम्मेवारी योग्यतापूर्ण ढङ्गले गर्ने, जति बकेउदा उठाउन बाँकी छ त्यो बकेउदा उठाउने र उद्योगहरू पनि सञ्चालन गर्न दिने. बकेउदा उठेन भने, होइन उठेन भने त त्यसबाट कानुनले के भन्छ त्यसपछि गरौँला न. अनि अहिले त्यसको छिनुफानु गर्नु छ र? पैसा नतिर्ने उद्योगिक लाइन किन जोड्ने? होइन, पैसा पहिले तिर, होइन विद्युत खपत गरेर तपाईँको घरमा मेरो घरमा विद्युत हामीले तिरेनौँ भने तपाईँलाई म के प्रश्न गर्छु? फाइन हानिन्छ. होइन, फाइनमा पनि हामीले तिरेन भने हाम्रो लाइन काटिन्छ. होइन, मैले उद्योगिक व्यापारलाई किन जोड्ने? म कुनै उद्योगिक व्यापारीको तर्फबाट बहस गर्न आएको त्यसको प्रवक्ता होइन. मैले मेरो पार्टीको कुरा गर्दैछु कि सारा उद्योगहरू बन्द गरेर अनि त्यो बकेउता तिर भन्दा कहाँ कहाँबाट ल्याएर तिर्छ? त्यो पनि एउटा पाटो छ नि त. राज्यले त त्यो कुरा पनि ध्यान दिनु पऱ्यो नि त. त्यसै हुनाले राज्यबाट जिम्मेवार भएर, किन राष्ट्रिय उद्योगहरूको पनि संरक्षण गर्नुपर्ने दायित्व पनि त सरकारको छ त. तपाईँहरूलाई मात्र चिन्ता किन? अघिल्लो सरकारले किन गरेन? होइन, किन गरेन त्यही सरकारले जान्ने कुरा हो. उसले धमाधम लाइन काट्न लगायो, केही पनि भएन. तपाईँहरू आएपछि जोड उल्टा भयो, फेरि त्यही त मान्छेलाई कन्फ्युज. उद्योगहरू बन्द गर्दै जाँदा अर्थतन्त्रको अवस्था के थियो र आज अर्थतन्त्रलाई कसरी एउटा चाहिँ बाटोमा राइट ट्र्याकमा फर्काउनु पर्ने परिस्थिति आयो? तपाईँले देख्नु भएन, परिस्थिति त्यो हो नि त. मुलुकको अर्थ सङ्कटपूर्ण अर्थतन्त्रलाई एउटा लयमा फर्काउन कति कठिनाई भइरहेछ, तपाईँले अनुभव गरिरहनु भएको छ नि. तर तपाईँहरू सरकारमा आएपछि राजेन्द्र गौतम सर, मैले जान्न चाहेको विषय एकपछि अर्को गरी तपाईँहरूलाई विवादमा घेर्ने हो कि तपाईँहरू आफै विवादमा पर्न खोज्नुहुन्छ? जस्तो कुलमान घिसिङको विषय एउटा भयो. अहिले आएर अर्को तपाईँले सँगसँगै हेर्नुहोस्, 5 वर्ष हदम्यादको जुन तपाईँहरू वकालत गर्नु भएको छ, भ्रष्टाचार निवारण ऐन संशोधन गरेर तपाईँहरू 5 वर्ष हदम्याद, यो बाहिर के परिरहेछ भने ओलीजी र एमाले या भनौँ अहिलेको सत्ताधारीहरू भ्रष्टाचारीलाई जोगाउन आए, पुराना फाइलहरूलाई चाहिँ पुराना भनौँ न मुद्दाहरू चाहिँ क्लोज गर्न आए भन्ने पऱ्यो कि? हाम्रो भनाइ मात्रै यति हो कि यो त पार्लियामेन्टले बनाउने बिल हो. यो नम्बर वान हो. पार्लियामेन्टमा तपाईँले प्रतिनिधि सभामा मात्रै गर्ने भने 275 मान्य सदस्यहरू छन् त्यहाँ. कुरो बुझ्नुभयो कि नै? मान्य सदस्यहरूले बनाउने बिलको कुरा हो. हाम्रो भनाइ मात्रै के हो भने, जस्तो उदाहरणको लागि तपाईँलाई हदम्याद नराख्नेलाई, एकछिनको लागि हदम्याद नराख्ने हो भने 46 सालको ऐतिहासिक जनआन्दोलनपछि बनेको सरकार, नेपाली कङ्ग्रेसको सम्मानित नेता
कृष्ण प्रसाद भट्टराई को नेतृत्व में बने सरकार का कतिवटा मंत्री आज जीवित होला त्यहाँ कुनै करप्शन भएको भन्ने हामीलाई लाग्यो आज 35 वर्ष पछाडी भने त्यो मुद्दा हामीले उल्टाएर लगेर गर्यौँ भने के हुन्छ तथ्यमा हेर्दाखेरि यो व्यक्तिको देहावसान भइसकेको हुनाले मुद्दा अगाडि बढाउनु नपर्ने भन्ने निष्कर्षमा पुग्छौँ हामी त्यसैले खाली कुरो के हो भने यो कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने यस्तो कुरा भयो तपाईँले 10 वर्षमा 15 वर्षमा व्यक्तिले गरेका भ्रष्टाचारहरूको पहिचान गर्न नसक्ने र व्यक्तिलाई तर्साउनका निम्ति आजीवन त्यो मुद्दा चाहिँ अगाडि बढाएर लिएर जाँदाखेरि त्यो व्यक्तिको स्वाभिमान त्यो व्यक्तिको गरिमा के हुन्छ त्यसले सूचना प्राप्त गरेको मितिले त्यो सूचना प्राप्त गरेको सूचना थाहा भएको 5 वर्ष भित्र मात्रै मुद्दा चल्ने होइन 5 वर्षमा त मैले पनि सहमति छैन नि मेरो व्यक्तिगत ओपिनियन सुन्नु न त 5 वर्ष धेरै कम हुन्छ एटलिस्ट मैले एटलिस्ट 15 वर्ष न्यूनतम 15 वर्ष जतिसम्म समय सीमा राखौँ र हामीले करप्सन चाहिँ करप्सनका 3 छन् एउटा भ्रष्टाचार निवारण भ्रष्टाचार नियन्त्रण र न्यूनीकरण भ्रष्टाचार निर्मूलन भन्ने टर्मालोजीहरू प्रयोग भएको छ यो टर्मालोजीहरू प्रयोग भएको तपाईँले देख्नुहुन्छ यो टर्मियोलोजी मध्ये पनि हामीले अहिले भ्रष्टाचारको न्यूनीकरण र नियन्त्रण गर्ने मेकानिजम के हो तपाईँले कानुन बनाउनुहोस् न तदनुरूपका संवैधानिक चाहिँ आयोगहरूलाई अधिकार दिनुहोस् न तपाईँले या संवैधानिक निकायका व्यक्तिहरूको नियुक्तिको प्रसङ्गलाई पारदर्शी बनाउनुहोस् न एउटा कम्पिटिसन एउटा योग्यता यो फियरनेसबाट मान्छे आउने भन्ने कानुन बनाउनुहोस् न त्यतातिर त एउटा मौन बस्ने तपाईँले जसले भ्रष्टाचारलाई निवारण गर्ने या नियन्त्रण कन्ट्रोल गर्ने मेकानिजमलाई अधिकार सम्पन्न बनाउने कुरा त्यसलाई कानुनले सुजित बनाउने कुरामा चाहिँ तपाईँ ध्यान नदिने त्यसमा चाहिँ गोजीबाट व्यक्ति झिकेर मनयन गर्ने मैले एउटा दलको मात्रै कुरा गरेका छैन त्यसैले यदि तपाईँलाई मुलुकलाई भ्रष्टाचारको न्यूनीकरण गर्ने त्यसलाई नियन्त्रण गर्ने काममा तपाईँले अगाडि बढाउनु गर्ने हो भने भ्रष्टाचार सम्बन्धी कानुन बडा बलियो कानुन बनाउन जरुरी छ तपाईँहरू 76 पनि तपाईँहरू हुनुहुन्थ्यो स्वयं प्रधानमन्त्री अहिलेको ओलीजी नै हुनुहुन्थ्यो त्यो बेला पनि संयोग हो या अब यो नियत हो हेर्नु सर है त्यो बेला पनि तपाईँहरूले राष्ट्रिय सभामा लगेर त्यो बिल पास गर्नुभयो यही हदम्यातको विषय अहिले यो प्रतिनिधि सभामा पुगेको छ यो राज्य व्यवस्थामा छ बाहिर पब्लिकमा यसको मेसेज के राष्ट्रिय सभामा पास गरेको कहिले हो 79 एमाले माओवादी हुँदा होइन प्रतिनिधि मैले अघि बताएँ नि यो 76 यो बिल अगाडि बढ्यो होइन ठिक छ तर यो विषय त तपाईँले भनौँ न जस्तो चाहिँ संवैधानिक अङ्गहरूबाट पनि मैले सुनिरहेको छु कुरा यो पार्लियामेन्टको आफ्नो अधिकारको कुरा हो भनेको छ त पार्लियामेन्टका मान्य सदस्यहरू बसेर त्यहाँ त प्रचण्डजी पनि हुनुहुन्छ जसले आज एकदम हाई साउन्डिङमा कुरा उठाइरहनु भएको छ या अन्य मान्य सदस्यहरू उहाँको चाहिँ के हो त नोट अफ डिसेन्ट यसका सन्दर्भ उहाँको अभिव्यक्ति चाहिँ के हो त रविजीले त भन्नुभएको मेरो छातीमाथि चढेर पास गर्नुपर्छ बुर बजाएर त पास गर्न दिन हाम्रो लासमाथि गुज्रिनुपर्छ त्यो त ठिक छ त उहाँले गरे हुन्छ नि त पार्लियामेन्टको एउटा प्रोसिडियर होला नि त आवाजले कति चर्को आवाज कसले निकाल्यो भन्ने आधारले समाधान भेटिन्न नि त हजुर त्यो शून्य सडकका जनताको पछाडिको स्वार्थ के हो सर यति त बताइदिन्न होइन के हो त के यो अग्रगमन हो कि प्रतिगमन हो होइन अग्रगमन नै हो अग्रगमन भयो त त्यो अज्ञात किन राख्नु होइन के मान्छ तपाईँले एउटा व्यक्तिलाई उसको जीवन पर्यन्त कहिलेसम्म तपाईँले दण्डित गर्नुहुन्छ भने भ्रष्टाचार गरेको समय सीमाभित्र प्रमाणित गरेर त्यसलाई जेल सजाय जेल हुन्छ त्यसले एउटा अवधिभित्र तपाईँले गर्नुहोस् त्यसका निम्ति तपाईँले बनाउनु पर्ने मेकानिजम म फेरि पनि दोहोऱ्याएर भन्छु तपाईँले जे कामका निम्ति भ्रष्टाचार नियन्त्रण गर्ने या न्यूनीकरण गर्नका निम्ति जति पनि संवैधानिक निकायहरू बनाउनु भएको छ या सरकारी निकायहरू छन् तिनलाई अथोरिटी दिनुहोस् कानुन बनाउनुहोस् र त्यसलाई नियन्त्रणमा गर्नुहोस् व्यक्ति चाहिँ त्यहाँ परुकी उम्कन नसक्ने एउटा वातावरण बनाउनुहोस् त्यो वातावरणमा जानु पर्यो तपाईँले त्यो चाहिँ नगर्ने मैले अघि पनि भने त्यो चाहिँ नगर्ने ओहो हदबन्दी यहाँ राखौँ भने अनि व्यक्तिलाई जहिले पनि माथि चाहिँ के अरे भनौँ माथि टाउको माथि तरबार राखेर झुन्ड्याएर
जहिले पनि हप्काइरहे नि तँलाई थाहा छ नि तेरो होइन मलाई साथ गरिसकेस गर्दैनस् भनेर पोलिटिसाइज गर्ने यो एन बनाउने सवालमा सबैको सहमति हुन्छ लाग्छ तपाईँलाई होइन अब सहमति हुन्छ के हुन्छ त पार्लियामेन्टमा त मैले देख्नुहुन्छ नि पार्लियामेन्टमा बहस भइरहेको मुद्दाको बारेमा म कुन अधिकारी हुँ कि जसले चाहिँ ए रिजल्ट विवाद बाहिर बहस छलफल चलिरहेको छ समितिमा पनि छ मलाई यो आज सदनमा जाला यो बहस हुनुपर्छ हिजो भएन अब हुनुपर्छ तर यसमा के बाहिर आशंका गरियो भने नेताहरूलाई चाहिँ उन्मुक्ति दिन भ्रष्टाचारीलाई चाहिँ मुक्त गर्नका निम्ति चाहिँ यो बनाइदैछ कानुन बनाइदैछ गलत कुरा हो यो चाहिँ तपाईँलाई नेतालाई मात्रै नेतालाई नेतालाई मात्रै औँलो यसरी ठड्याएर भ्रष्टाचारको चाहिँ केसमा चाहिँ लामबन्दी हुनेका अरू सम्पूर्ण राज्य संयन्त्रमा सामेल भएका सबै मेकानिजमका सदस्यहरू नेतालाई देखेर वा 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 गर्ने परिस्थिति छ त नेपालमा तपाईँले समग्र हेर्नुहोस् त यहाँभित्र राज्य सञ्चालनमा भएका तलदेखि माथिसम्मका ब्युरोक्रेसीका या राजनीतिक दलका या अरू उद्योग व्यवसायका क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूले आय आर्जन गरेको कुरा त्यो कुरा पनि त त्यो इभाल्युएसनभित्र पर्छै पर्दैन त्यो त पर्नु पऱ्यो त्यसो भने अहिले काम नेपालमा खेती के भएको छ भने त्यो नेतालाई देखाइदिने आफू बच्नको निम्ति नेतातिर पन्चाइदिने र नेतालाई दोषी करार गरेर आफू शुद्ध हुने पानीमाथि ओभानो हुने जो अभ्यास भइरहेछ त्यसको नियन्त्रण गर्ने त्यसको कारणले एउटा पारदर्शी नियन्त्रण गर्ने कानुन नै हुन जरुरी छ संवैधानिक अङ्गहरू बलियो हुन जरुरी छ त्यसको चाहिँ नियुक्ति प्रक्रियालाई बलियो हुने चाहिँ के जरुरी छ त्यो ठिक मान्छे मात्रै त्यहाँ पुगोस् भन्ने छ कङ्ग्रेस एमालेको गठबन्धनपछि जनतामा एज इट इज त्यही निराशा देख्नुहुन्छ कि केही आशा देख्नुहुन्छ होइन तपाईँले गत वर्षहरूमा भन्दा ए एक वर्ष एक महिनाको यसको सरकारले जुन बाटोबाट आफूलाई अगाडि बढाइरहेछ मान्छेमा केही आशा पलाएको छ केही परिणामहरू पनि देखिएछ नाराबाजी किन भयो फेरि त्यो टुटेर नाराबाजी 3 करोड जनतामा चाहिँ केपी ओली देश छोडेर नारा चल्छ त्यो के हुन्छ त्यो चाहिँ ग्यारे भनौँ हिजो कुन कुन दलमा सामेल भएका मान्छेहरू स्वतन्त्रताको मकुण्ड ओढेर बाहिर आएर तथानाम एउटा प्रधानमन्त्रीलाई भूतपूर्व प्रधानमन्त्रीलाई तथानाम कुनै सामान्य शिष्टाचार पनि प्रयोग नगरिकन जसरी अभिव्यक्तिहरू दिएका छन् नि होला एउटा असन्तुष्टिको एउटा स्वर होला त्यसलाई राज्यले त्यसरी नै बुझ्नुपर्छ मैले त्यही भनेको छु असन्तुष्टिको स्वर छ हाम्रा विरुद्ध पनि आवाजहरू छ युवा पङ्क्तिमा व्यापक निराशा देखिन्छ हेर्नुहोस् जुन प्रतीकको रूपमा टुडी खेलमा देखियो होइन तथापि ती होला नि कुन शक्ति हो कहाँबाट परिचालित भयो त्यो एउटा पाटो होला त्यसको डिजाइन तर त्यसको आवाजलाई एकचोटि हेर्ने हो भने त्यो सिम्बोलिक रूपमा जुन आवाज आयो नि गौतम सर होइन त्यसलाई त्यति मात्रै हो त होइन मैले त भनिसकेँ त मैले के भनिसकेँ भन्दाखेरि नेतृत्वमा बस्ने अमुक अमुक व्यक्तिले के बुझ्न जरुरी छ र कि हाम्रा विरुद्ध पनि आवाजहरू छन् जनतामा केही असन्तुष्टिहरू छ त्यो असन्तुष्टिलाई हामीले सुनेर समाधानको बाटोबाट अगाडि जानुपर्छ किनभने राज्य भन्ने कुरा त देशको गार्जेन हो नि त त्यसले त्यसरी मुद्दाहरूलाई सुन्ने खालको एउटा वातावरण गर्नुपर्छ तर मेरो आग्रह के हो भन्दाखेरि सडकमा बसेर व्यक्ति संस्थाप्रति तथानाम गाली गर्ने साथीहरू तपाईँहरू आफूलाई संस्थागत गरेर यी अयोग्य छन् भन्ने लाग्यो तपाईँलाई राजनीतिक दलका नेताहरू अयोग्य छन् दलहरू अयोग्य छन् भन्ने लाग्यो भने त तपाईँले नयाँ दल खोलेर चाहिँ जनताको अभिमत लिएर राज्य सत्ता सञ्चालन गर्ने त हाम्रो संवैधानिक प्रक्रिया पुरा गरेर आउनुहोस् तर जनआक्रोश दलभन्दा व्यक्तिमा केन्द्रित किन भयो जस्तो ओलीजी प्रचण्डजी र देउबाजीप्रति किन आम पब्लिकमा चाहिँ फ्रस्ट्रेसन या आक्रोश देखिन्छ जनआक्रोश पपुलेसनको त चाहिँ मात्रा के छ त्यसले मापन गर्नु पर्यो नि तपाईँले मापन पनि गर्नुभयो सङ्ख्या हेर्ने त्यसो भए 2-4 करायो भने त्यसलाई होइन त्यस्तो पनि होइन तपाईँलाई चाहिँ त्यो कुन स्केलमा त्यसले चाहिँ के अरे आवाजहरू बुलन्द गरिरहेछ त्यसभित्र त्यो पेनिटेट छ कि कसैको डिजाइनमा त्यो भइरहेछ कि त मूलत हामीले त्यो चिजलाई समेत ध्यानमा राखेर हाम्रो तर्फबाट चाहिँ कमी कमजोरी हुन दिनु भएन भन्ने तपाईँहरू नसचिने सर अनि पब्लिकले विरोध गर्दा चलाउने मुद्दा चलाउने होइन मुद्दा चलाउने कुरो भएर पक्रियो हेर्नुहोस् मैले भनेको नेताहरू सचिने कि उल्टा चाहिँ पब्लिकलाई राज्यले तपाईँहरू आफूलाई चाहिँ दोष नदेख्ने अरूलाई मात्रै जनता हो दोषी दोष गर्नको लागि त तपाईँले कुनै कमी कमजोरी गरे हुनु पर्यो नि अनि 35 वर्षमा देश बनेन भनेर पब्लिक युवाहरू आज पलायन हेर्नुहोस् सर तथ्याङ्क हेर्नुहोस् एयरपोर्टमा तपाईँ देख्नुहुन्छ निराशा व्यापक छ तपाईँ संघ सभाबाट बिलङ गर्नुहुन्छ त्यहाँका जनताको आवाज हेर्नुहोस् देशभरिको तपाईँ राजनीति गर्नु
स्वास्थ्यको इन्डिकेटर हेर्नुस्, शिक्षाको इन्डिकेटर हेर्नुस्, कम्युनिकेसनको इन्डिकेटर हेर्नुस्, इन्डिकेटर हेर्नुस्, चमत्कार भयो। हामीले ऱ्यापिडली भन्नु 35 वर्ष अगाडि म सङ्खुवासभा जिल्लाबाट पैदल भित्र पछाडि झोला भेरेर चप्पल फड्काउँदै धरानमा आउँथेँ। आज मेरा प्रत्येक गाउँहरूमा बस्तीहरूमा सहजतापूर्वक पुग्छु म गाडी चढेर। त्यति मात्रै थियो त हामीले के गर्नुपर्ने तपाईँले भनेको नि? मेरा प्रत्येक गाउँहरूमा बत्ती बल्छन्, सडक किन आज आक्रोश पुग्न थाले? जनता त मेरो भविष्य देशमा छैन भन्न थाले। त्यो त तपाईँले देश बिगार्यो नेताले भन्न थाले। केही पोलिसीहरू जस्तो शिक्षाको पोलिसीमा मैले धेरै कुराहरू गरिरहेको छु। जस्तो आज चाहिँ 10+2 गरौँ कि विद्यार्थी पछाडि झोला बोकेर एयरपोर्टमा लाइन लाग्न गएको छ, बाबुआमा त्यसरी अगाडि बढाउँदैछ, त्यो छोराछोरीले कति क्यानाडा पुगेर कति दुःख पाउँछ, अस्ट्रेलिया पुगेर कति दुःख पाउँछ, रोजगारी नपाएर के समस्या भइरहेछ भन्ने कुरामा अभिभावकलाई थाहा छैन। अभिभावक के भन्छन्? गएको 6 महिनामा पैसा पठाएन, तँलाई त्यत्रो खोजेर बढाएर ऋण तिर्नु परेन भन्छ। त्यो वास्तवमा म्याच्योर छ कि छैन? त्यसले रोजगारीको सम्भावना छ कि छैन? त्यो पढिरहेको एजुकेसन उसले यहाँ पाउँथ्यो कि पाउँदैन थियो भन्ने कुरामा कुनै विश्लेषण छैन। त्यसैले मेरो त के आग्रह छ भने एउटा विद्यार्थीले ग्रेजुएसन नगरेसम्म यो भाषा एउटा हेरौँ है सर, गौतम सर, अब यो एउटा एक लाइन तपाईँले भन्नु कि यो देशमा केही हुँदैन भन्ने जबरजस्त भाषा निर्माण गरेर त्यसको दोष राजनैतिक दलका नेताहरूलाई देखाएर आफू उम्कने प्रयास भइरहेछ। गौतम सर, यहाँ के भनियो भने आज जे जस्तो अवस्थामा देश पुग्यो बनेन, यो सबैको श्रेय चाहिँ कङ्ग्रेस एमालेको दोष हो, यिनका कारणले गर्दा देश बनेन, अब यिनीमाथि त बङ्गलादेश र श्रीलङ्का पो बनाउनु पर्छ भन्न थाले। त्यो बङ्गलादेशको घटना अर्कै नै, श्रीलङ्काको घटना अर्कै नै हो। यो भाषा त यहाँ बनायो नि त, सडकमा मान्छे आयो नि त। चाहिँ के अरे भन्नुहोस्, उनीहरूलाई देशलाई असफल बनाएर यो धमिलो पानीमा माछा मार्नेहरूको चाहिँ के अरे यो दुष्प्रयास मात्रै हो, त्यो सम्भव छैन। नयाँ भाष्य निर्माण गर्नु सम्भव छैन, त्यो हुँदैन। दुर्गा प्रसाईहरू कुर्लिरहनु भएको छ, होइन दुर्गा प्रसाई के हो भन्ने कुरा नेपाली जनतालाई थाहा छ, रवि लामी चाने के हो भन्ने कुरा नेपाली जनतालाई थाहा छ, उहाँहरू कति विवादमा हुनुहुन्छ, उहाँको लाइफ के छ, उहाँहरू कतिवटा मुद्दामा मुछिनु भएको छ, तपाईँले हेर्नु भएको छैन? त्यसको पनि त एक दिन आउला नि त समय। तपाईँले यसरी अन्डरस्टेन्ड गरिरहनु भएको छ, ब्यालेन्स गरेको होइन। अहिले मान्छेहरूले भन्न थाले अब यो देशको एउटा मात्रै विकल्प भनेको ब्यालेन्स। त ब्यालेन्सको के हो, बालिनको दर्शन के हो, बालिन कहाँ हिँडेको हो, बालिको कार्यक्रम के हो, सिङ्गो नेसनलाई चाहिँ युनिफाइड गर्ने, देश बनाउने, देश बनाउने के भ्रष्टाचारलाई लखेट होइन, के हो त त्यो, के हो प्रोग्राम भनेको? बालिन आफैमा प्रोग्राम हो? बालिनजी एउटा युवा इन्जिनियरिङ के विकास गरौँ, मुलुकलाई अलिक परिवर्तन गर्ने असल भावना भएको व्यक्ति होला, त बालिन एक्लै बालिनको प्रोग्राम के हो देशको मुहार बदल्ने? खै जहाँ हेऱ्यो त्यही नारा देख्छु म, नीति अस्ति टुडी खेलमा पनि बालेन बालेन गरे हेर्नु, जहाँ हेर्नु यो हो चाहिँ के क्रेज हो? हिरोइजमले केही कुनै एक्लै वीरले देश बनाउन सक्ने परिस्थिति छैन, यो हिरोइजम र सेन्टिमेन्टलाई बदलेर सडकमा आएको चाहिँ आक्रोशलाई चाहिँ टिपेर म नेता हुन्छु भन्ने चाहिँ त्यो मैले कुनै सम्भावना देख्दिनँ। किनभने पब्लिकमा गएपछि तपाईँले देख्नु भएन, गत आम निर्वाचन उपनिर्वाचनमा देख्नु भएन, म त अब उता बझाङ त म जान गइनँ टाढा भयो, त इलामको निर्वाचनमा म पनि दुईचोटि पुगेँ किन मेरो प्रदेशभित्र भएको निर्वाचनमा हेर्दाखेरि सबैभन्दा राम्रा गाडी चढेर हिँड्ने मान्छे को थिए? राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले सबैभन्दा सुकिला मुकिला मान्छे को थिए? उनीहरू नै थिए। सबैभन्दा राम्रा होटलमा को बसेका थिए? उनीहरू नै बसेका थिए। त्यस कारण पब्लिकलाई चिन्न दिनुहोस्, पब्लिकले चिन्छन्, यसो चिन्छन्, कङ्ग्रेस एमाले चिने हो कङ्ग्रेस एमाले त परिचित होइन, अब के यिनको विकल्प छ कि छैन? आज जसरी मान्छेहरूले भन्न थाले कङ्ग्रेस एमाले जबसम्म यो देशमा छ तबसम्म यो देश बन्दैन भनेर, आज नेकपा एमाले या कङ्ग्रेसको विकल्प दिनको लागि कुनै पनि व्यक्ति या दलले, व्यक्तिबाट त सम्भवै छैन, दलले आफ्नो नीति कार्यक्रम लिएर आउनु पर्यो, देश म यसरी बदल्छु, जनताबाट अनुमोदित हुनु पर्यो, जनताबाट अनुमोदित हुनु पर्यो। खोइ त कहाँ छ त त्यो? म त सोध्दैछु त। र एउटा यस्तो टर्निङ पोइन्ट आउँछ धानुजी, तपाईँलाई म प्रश्न भनिदिउँ, आज जसरी यो सेन्टिमेन्टलाई आफ्नो पक्षमा पार्ने कोसिस भइरहेछ नि, जनताले सबले आफै सोध्नेछन् तेरो कार्यक्रम के हो,
तेरो नीति के हो, तेरो बाटो के हो, तेरो सिद्धांत के हो, देश बदलने तेरो कार्यक्रम के हो भनेर जनताले माग्छ। जनताले मागे न अस्ति उपनिर्वाचनमा एमालेले एमालेलाई माया गरेर दिएको हो भोट, एमालेले लठी लाएर खेजल ल्याएको हो भोट। अब 84 मा के होला त तपाईहरुको भविष्य? अब त गठबन्धन हुँदैन, होइन अर्को गठबन्धन हुन्छ भन्ने कुरा त अस्ति निर्णय एकले तपाईहरु चुनाव होइन, अब त संविधान संशोधन गर्ने कुरा गर्दै हुनुहुन्छ तपाईले। हामीले एउटा त 84 को निर्वाचन एक्ला एक्लै के हुन्छ भन्ने कुरा त तपाईले 79 को निर्वाचन को परिणामले देखाएन, एक्ला एक्लै हुँदा के हुन्छ भन्ने कुरा। पाँचसँग पनि लड्नु भयो? होइन, लडियो त, पाँचसँग लडेर आएको, दुली साँधै पार्छु भन्थे, पाँच भाइसँग लडेर आएको, कतिपय त आन्तरिक समस्या भएर कतिपय जिल्लाहरूमा 6 भाइ पनि हो आफै भित्रको एउटा दुरी, यी सबै चिजसँग लडेर पनि अब नेकपा एमालेलाई धुरीमा चढेर हेर्नु हेर्नुपर्छ हामीले भन्ने होइन, नेकपा एमालेलाई कहीँ यहाँ छिर्न दिइन्न यो हाम्रो हो भने होइन, नेकपा एमाले त आफ्नो शक्तिका साथ एक्लै 37 साल जस्तो सगरमाथा जस्तो ठिङ्ग उभिएर पार्लियामेन्टमा आयो त। कङ्ग्रेस एमालेकै प्रतिस्पर्धा है 84? हजुर, तपाईँहरूकै प्रतिस्पर्धा हुन्छ। तर मान्छेहरूले अहिले पनि यसो हेर्दाखेरि तपाईँहरू जसरी आज सत्तामा हुनुहुन्छ, यो गठबन्धन बनेको डे वानदेखि यसको भविष्यवाणी सुरु गरे, यो गठबन्धन टिक्दैन, दसैँ कट्दैन, दसैँपछि त्यो सत्ता लालचीहरूले चाहिँ फ्याँकेको यो के भन्ने यसलाई कार्ड कार्ड हो मात्रै हो यो। त्यो तपाईँ एमालेबाट इमान्दारीपूर्वक गठबन्धन एमालेबाट ई बट तपाईँले मैले भन्दै नि हामी एमाले र नेपाली कङ्ग्रेसको बिचमा भएको जो 7 बुधे सहमति छ, तपाईँले 7 बुधे सहमति हामीले अलिक दिन अहिले सार्वजनिक नगरौँ भनिरहँदा पनि नेपाली छापामा के हो भने 7 बुधे कहाँ लुकाइयो अहिलेले यो गलत राति गोप्य रूपमा गर्ने, फलानुको घरमा गर्ने, तिलानुको घरमा गर्ने, हामीलाई थाहा नदिने भन्ने हो। तर हामीले भनेका थियौँ के भने 7 बुधे ऐन मौकामा समयमा ठाउँमा 7 बुधे हामी सार्वजनिक गर्छौँ भनेर हामीले भन्यौँ, तपाईँलाई राम्ररी थाहा छ। र सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी ओलीले संसदको रोस्टममा उभिएर नेपाली कङ्ग्रेस र हाम्रो बिचमा भएको 7 बुधे सहमति यो हो भनेर उहाँले पढेर सुनाउनु भयो। त्यसपछि त्यो कङ्ग्रेस र एमालेको मात्रै प्रपर्टी भएन, त्यो संसदको प्रपर्टी भयो, त्यो संसदको मात्रै प्रपर्टी भएन, त्यो आम नेपाली जनताको प्रपर्टी भयो। र हाम्रो प्रधानमन्त्रीजीले भन्नुभयो कि मैले 2 वर्ष पुग्नुभन्दा 7 दिन अगाडि नै राजीनामा गरेर यो नेतृत्व नेपाली कङ्ग्रेसका सभापति, उहाँले नेपाली कङ्ग्रेस भन्नुभएन नि, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई मैले हस्तान्तरण गर्छु र यो हाम्रो जुन हाम्रो सहमति छ यसलाई अक्षर हामी पालना गर्छौँ, यसमा इफ र बट हुँदैन। त्यसो भयो यो गठबन्धन चुनावसम्मै जान्छ, चुनावसम्मै जान्छ। सर अब कुरा गरौँ तपाईँको जिल्ला शङ्खरसभा, हजुर अहिले त तपाईँसँग चुनाव जितेको व्यक्ति त सरकारको ऊर्जा मन्त्री हुनुहुन्छ, हजुर धेरै राम्रो कुरा, खुसी हुनुहुन्छ। अनि मेरो जिल्लाको एउटा मेरो प्रतिस्पर्धी मन्त्री छ, यो जिल्लाको सौभाग्य। अब त उहाँले त विकास गर्नुहुन्छ, हेर्नुहोस् अब त तपाईँलाई 84 मा चुनाव जित्ने ठाउँै रहेन, त उहाँले त काम गर्नुहुन्छ दीपक खड्काले, होइन अलिअलि पैसा पनि भएको भएको, हेर्नुहोस् ठिक छ, अलिअलि विवाद पनि छ, त्यो तपाईँहरूले भन्दा मैले राम्रो जान्दछु उहाँलाई, उहाँ कति पैसा चुनाव मान्छे भएको कसरी हार्नुहुन्छ? 5-5 वटा गठबन्धनले हानेपछि मैले हारेको छु, तपाईँ कम कमजोरी थिएन आफ्नो व्यक्तिगत मान्नुहुन्न, तपाईँ कुनै पनि विपक्षले पनि मलाई उभिएर तेरो यो कमजोरी हो, तैँले यो देशलाई यो घाटा गरेका छस्, तेरो व्यक्तिगत जीवनमा यो लुज गरेका छस्, तैँले यहाँ खाएको छस, करप्सन गरेका छ भनेर कुनै पनि मेरो कार्यकर्ताको त कुरै छोडिदिनु, कुनै पनि विपक्षी कार्यकर्ता तपाईँसँग क्षमता भएको मान्छे, इमान्दार पनि हुनुहुन्छ, तपाईँ सादगी व्यक्ति पनि हो सर, मैले अहिलेसम्म तपाईँसँग लामो समयदेखि पत्रकारिता गर्दा तपाईँसँग नजिक हुँदा आज पनि हामीले साधन पठायौँ, तपाईँसँग आफैसँग साधन छैन। 84 को चुनावमा साम डाम दण्डभेद यो जे जस्तो चल्छ सर, हजुर तपाईँसँग त पैसा छैन, हजुर दीपकजी त चलाउँछ पैसा छ, हजुर चुनाव कसरी जित्नुहुन्छ तपाईँ? त्यो म जनताको साथमा साथीभाइहरूको साथमा पत्याउँछन्, खोइ पत्याइ नै रहेछन् आजसम्म, तपाईँ नै चुनाव लड्ने हो भने भन्नुहोस् हामीले गर्ने सहयोग गर्छौँ। अब अर्को साथी को लड्ने हो भने त अर्को साथीको मामला अर्कै साथी हुन्छ, तपाईँ जितेर आएको भए मन्त्री बन्नुहुन्थ्यो हुन्थेन, उहाँ त मन्त्री बन्नुभयो, होइन त्यो त अब विशेष मान्छे हुनुभयो, होइन होइन दलले बनाउ, मन्त्री हुँदै कोही मान्छे विशेष हुँदैन,
मन्त्री हुँदै जिल्लामा चाहिँ के अरे भने कायापलट कसैले गर्न सकेको मलाई इतिहास थाहा छैन। दीपक खड्काले संघसभा बनाउनुहुन्न? म सूक्ष्म ढङ्गले हेरिरहेछु, अध्ययन गरिरहेछु, जनताका मुद्दाहरू कसरी सम्बोधन हुन्छन्, उहाँले जिल्लालाई कसरी रूपान्तरण र परिवर्तन गर्नुहुन्छ, उहाँको कार्यकाल सफल रहोस् भनेर मैले भेटेर मलाई शुभकामना दिएको छु। संघसभा मिलेर बनाउनु सर, दुवैजना हारजित आफ्नो ठाउँमा छ, तर विवाद भने उहाँ उप उठेको छ, यो चुनावी एजेन्डा पनि बन्ला। सर अन्त्यमा मैले तपाईँसँग एउटा प्रश्न, तपाईँहरूबाट विद्रोह गरेर एउटा पार्टी जन्मियो, नेकपा एकीकृत समाजवादी पार्टी, त्यो पार्टीको आज मात्रै एउटा निर्वाचनको परिणाम आयो, हिजो चुनाव भयो, आज लगभग एउटा परिणाम भवण्डर मच्छन्, त्यहाँ त के हो यो यो पुरा, त्यहाँ त एउटा पक्ष त उठेको उठै छ, अर्को पक्ष सुतेको सुतै छ, त्यही रामकुमारी झाँक्री जसले चाहिँ पार्टी फुटाउनलाई निर्वाचन आयोगमा हातसमातेर लग्नुभयो, उहाँ नै हार्नुभयो चुनाव। अब मैले के गर्नु त के लाग्छ तपाईँलाई, कसरी हेर्नुभयो? अब हाम्रो चाहिँ अब प्रेमालेजी पार्टी फुटाएर जानु, भैँसी दिनु उहाँलाई, भिरबाट लड्ने भैँसीलाई राम राम मात्रै भन्न सकियो हजुर। अब हामीले तपाईँहरू विरुद्ध गएको भनौँ न, यो पार्टी फेरि गुटभन्दा बाहिर जान सकेन, त्यहाँ पनि दुई गुट देख्यो। उहाँहरूले चाहिँ हामीलाई गाली गरेर एमालेभित्र फलानु तन्त्र तिलानु तन्त्र भनेर हाम्रो अध्यक्षलाई गाली गर्नुहुन्थ्यो, उहाँको नाङ्गे नाच चाहिँ के रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, अब रामकुमारी झाँक्री एमालेमा आउँदा के गर्नुहुन्छ? होइन, अब उहाँ त हार्नुभयो, अब त उहाँ न उपाध्यक्ष रहनुभयो न सांसद हुनुभयो। होइन, उहाँहरू आउने नआउने भन्ने कुराको निर्णय गर्ने अन्तिम अथोरिटी उहाँहरू नै हो। आउनुभयो भने आउनुभयो भने त हामीले रातो कार्पेट ओछ्याएर स्वागत गर्छौँ। यो महाधिवेशन जसरी उहाँहरूको भयो चुनाव, यसपछि त्यो पार्टीमा ठुलो विद्रोह भयो, ती मान्छेहरू एमालेमा आए, तिनलाई दस भाइ जस्तो व्यवहार हुन्छ कि सम्मान व्यवहार हुन्छ? उहाँहरूलाई उहाँहरूको योग्यता क्षमता क्रियाशीलताको आधारमा जिम्मेवारी उहाँहरूले पाउनुहुन्छ, उहाँहरूलाई हामी रातो कार्पेट ओछ्याएर स्वागत गर्छौँ। सर धेरै त्यहाँभित्रका साथीहरूलाई के लाग्दो रहेछ भने भीमरावल बनाइदिन्छन् कि क्या हो? होइन, भीमरावललाई के भएको छ? ल, भीमरावल त्यहाँ बसिरहनु भएको छ, हेर्नु न कहाँ हुनुहुन्छ, अनि किन बस्नु पार्टीमा किन आउनुहुन्न? त होइन, उहाँले चुनाव हार्नुभयो, पार्टी अध्यक्ष हो, क्यान्डिडेट हो, उहाँ हाम्रो पार्टीको पुरानो जिम्मेवार नेता हो, पार्टीको उपाध्यक्ष भइसकेको व्यक्ति हो, म पुनः उपाध्यक्ष दोहोऱ्याउँदिनँ, पार्टीको अध्यक्ष हुन्छु भनेर उहाँले भन्नुभयो। पार्टीले भन्नु तपाईँ अहिले उपाध्यक्ष नै बस्नुहोस्, अहिले केपी ओलीको हामी विकल्प खोज्न चाहन्न, केपी ओली हाम्रो नेता हो, केपी ओली नै हाम्रो अध्यक्ष हो, हामी चाहिँ यसको विकल्प खोज्न तयार छैनौँ भनेर पार्टीका कार्यकर्ताले भने। होइन, म चुनाव लड्छु भन्नुभयो। अब उपाध्यक्ष भइसकेको मान्छे अध्यक्षमा चुनाव लडो, संयोगले उहाँको भोट पुगेन अनि पाँच वर्ष पर्खनु पर्दैन? भोट नपुगेपछि हाम्रो के हुन्छ भने पूर्व केन्द्रीय कमिटीका सदस्यहरू पदाधिकारीहरू स्वत केन्द्रीय सल्लाहकार परिषदको सदस्य हुन्छ, उहाँको भोट पुगेन उहाँ चाहिँ केन्द्रीय सल्लाहकारको सदस्यमा परिणत। आज भूमिका विहीन सांसद, मैले भने त मैले आज त्यो मनोविज्ञान एकीकृत समाजवादी पार्टीका एकीकृत बनाइदिने हो कि एकीकृत समाजवादीमा रहेका साथीहरू पार्टीको यो पोलिसी पद्धति बुझेका साथीहरू नै छ। एमाले अध्यक्ष ओलीको अगेन्स्ट जानेको राजनीति कत्लेआम है, सिद्धिन्छ होइन? त्यो गलत कुरा हो। तपाईँ त प्यारो मान्छे, किचनको मान्छे, कति राम्रो भूमिका छ राजेन्द्र गौतमजीलाई, अरूको सबको भूमिका चेन्ज हो तपाईँ। यो मैले भूमिका मागेर प्राप्त गरेको होइन, प्यारो मान्छेलाई बढी माया गर्नु हुन्छ, उहाँको जिम्मेवारी मागेर पाइदैन। तपाईँले एउटा कुरा म बताइदिनु, ओलीको स्वभाव कस्तो त अहिले अध्यक्षज्यूको? उहाँको त सारा सारा कुरा सुन्नु, जसलाई माया गर्यो मनमुटु दिने होइन, होइन, उहाँले उहाँसँग प्रष्ट कुरा गर्न सकिन्छ, आफूलाई लागेको कुराहरू प्रष्ट भन्न सकिन्छ। ओलीलाई मन परेन भने भित्तामा पुर्याइदिनुहुन्छ होइन मान्छेलाई सिधै? त्यो मान्छेको एउटा चाहिँ एजम्सन हो, त्यो ओलीको छेउमा नपरेकाहरू, ओलीसँग कुरा नगरेकाहरू, ओलीसँग व्यवहार नगरेकाहरूको एउटा एजम्सन हो, आउजी बनाइदिने। ओली त सहज हुनुहुन्छ, ओली कुरा सुन्नुहुन्छ, ओलीलाई कन्भिन्स गर्दा उहाँ कन्भिन्स हुनुहुन्छ, तर एउटा जबरजस्त एउटा के अरे नयाँ भाष्य निर्माण गरिँदैछ कि ओलीले कुरै सुन्दैन, ओलीले भीमरावल बनाइदिन्छ, अनि भीमरावल आफै हुनुभएको हो। त अध्यक्षमा चुनाव हार्यो त उपाध्यक्षमा बस्न मिल्दैन, अध्यक्षमा भोट पुगेन कहाँ बस्ने त? हाम्रो वैधानिक प्रक्रिया अनुसार सल्लाहको राजनीति केपी ओलीजीले सिद्ध्याएको होइन त? कसरी सिद्ध्याउनु केपी ओलीले? केपी ओलीसँग चुनाव लड्नुभयो अध्यक्षमा, उहाँ पराजित हुनुभयो। अब हाम्रो सिस्टम विधि प्रक्रियाले
पाँच वर्ष उहाँले कुर्नु पर्छ फेरि अध्यक्ष चुनाव लड्ने हो भने। हस्, समयको लागि धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा हामीसँग नेकपा एमालेका प्रचार प्रसार विभागको प्रमुख स्थायी कमिटी सदस्य राजेन्द्र गौतम हुनुहुन्थ्यो, उहाँसँग संवाद रह्यो। कार्यक्रमबाट म पनि बिदा हुन्छु, नमस्कार।